जय रेडकरस म चाहिँ भेरी नगरपालिका वडा नम्बर 1 अवस्थित भेरी त्रिवेणी माध्यमिक विद्यालय रिन्नामा छौँ हामी रिन्नामा हामी कार्यक्रम गरेको करिब 3 महिना भयो भन्दा अलिकति बढ्दै छ यसमा रेडकरसले नेपाल रेडकरस सोसाइटी जाजरपुर जिल्ला शाखाबाट सञ्चालन भएको आईएफआरसी को अध्यक्ष र कर्णाली प्रदेशको कार्यक्रम कोभिड 19 पूर्व तयारी प्रतिकारक कार्यक्रम अन्तर्गत हाम्रो भेरी माध्यमिक विद्यालयमा रेडकरस आइसिक भन्दा भित्र कार्यक्रम आइसिक भन्दा चाहिँ नमस्कार मेरो नाम प्रेम बारपुन धेरै त्रिवेणी माध्यमिकको निमित्तबाट यो विद्यार्थीहरूमा चाहिँ हामी आइसक्यो भन्दापछि विद्यार्थी होस् टिचरमा होस् टिचरसँग पनि हामीले वास ट्रेनिङ गरेका थियौँ भने कस्तो खालको प्रभाव पर्यो जस्तो कि त्योभन्दा पछि प्रभाव पायो या उस्तै छ हाम्रो अवस्था समग्र रूपले हेर्दाखेरि पहिलेको भन्दा त अब कार्यक्रमले परिवर्तन गर्ने कुरा दुविधा नै भएन परिवर्तन भएको छ अब तपाईँहरूले ल्याएको कार्यक्रमहरू हात धुने कार्यक्रमहरू होइन विद्यार्थीहरूलाई सडकबाट त्यस्तै अब जनचेतनामूलक कार्यक्रमहरू गरिराख्नु भएको छ त्यसले केही न केही विद्यार्थीहरूमा सकारात्मक परिवर्तन भएको देखिन्छ हजुर यो सडक विद्यार्थीहरूले चाहिँ पहिलाको भन्दा अहिले सरसफाइ सरसफाइ पहिलेभन्दा सरसफाइ भएर आएको कहिलेकाहीँ यसो उनीहरूको घर आसपास जाँदाखेरि पनि अब तपाईँहरूले सिकाएअनुसार अब कतिपयले हात धुने प्रयासमा पनि गरिरहेको होइन देखिन्छ त्यसपछि यो रेड क्रसलाई सम्झिरहने गरिरहेको देखिन्छ बालबालिकाहरू जस्तो हाम्रो चाहिँ अब भर्खर एउटा युनिभर्सहरू हाम्रो जुनियर भाइ बहिनीहरूको चाहिँ एउटा कलर गठन पनि भएको छ तपाईँहरूलाई चाहिँ यो कहिलेकाहीँ चाहिँ सबसे मोबिलाइज गर्दा सजिलो भएको छ भाष पक्कै भएको छ कहिलेकाहीँ केही काम पऱ्यो बाहिरबाट केही सङ्घ संस्थाहरूले बोलायो कुनै केही कार्यक्रम आयो कति बेला चाहिए भनेपछि अब सजिलै उनीहरूलाई ल यति यतिजना अस्ति पनि भर्खर एकजना नगरबाट आउनु भएको थियो त्यति बेला आँखा चेक गर्न यो रेड क्रस मात्रै सम्बन्धित रहेछ अनि आँखा चेक गर्ने बेला मलाई विद्यार्थी चाहियो तपाईँ बनाइदिनुहोस् भन्दाखेरि सजिलै हाम्रो जुनियर्सको भाइहरू छन् जुनियर्सको भाइहरूलाई मैले भने त पदाधिकारी को को छौँ चार पाँचजना आएर उहाँलाई सहयोग गर्न पऱ्यो भनेर बोल्दा उनीहरूलाई एकदम सजिलो गर्छ अब केही भन्न परेन उसलाई उहाँहरू आउनु भएर सहयोग गरिदिनुहोस् भनेर सजिलो हुन्छ अब यो हाम्रो नेपाल रेड क्रस सोसाइटीले होल रूपमा चाहिँ भन्नुपर्दा के सुझाव छ अब कार्यक्रम धेरै समयमा 3 वर्ष भयो यो विद्यालयमा आएको हो 3 वर्षमा थोरै तपाईँहरूलाई थोरै समय देख्न पाइयो यो कार्यक्रम निरन्तर रूपले लागेको भए झनै प्रभावकारी हुन्थ्यो अझै राम्रोसँग परिवर्तन नहुन्छसम्म यी कार्यक्रमहरू रेड क्रसले दिने कार्यक्रमहरू विद्यालय स्तरमा भइराखेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ हस् धन्यवाद सर मेरो 2 मिनट 45 को